के भन्नु मैले? ल तपाईँको परिचय दिनु न। कसरी परिचय दिनुहुन्छ तपाईँको? तपाईँको नाम भन्नु न। म अन्तारी। तपाईँको गाउँको नाम? केराबारी। होइन नि, टेम्केमयौँ गाउँपालिका 5 भन्नुपर्छ। लु भोइ त्यसो जान्दिनँ कान्छी। भन्नु त लु। भो जान्दिनँ। टेम्केमयौँ अनि गाउँपालिका 5 खावा भन्नुपर्छ। लु भन्नु त। आप कहिले मलाई सोध्दैन। टेम्केमयौँ गाउँपालिका 5 खावा भन्नु त लु। टेम्केमयौँ गाउँपालिका 5 गाउँपालिका 5 खावा भन्नुपर्छ। खावा। मलाई सोध्यो भने त चिन्दिनँ भन्छु। त्यति लामो के कसरी भन्नु अनि? अनि आफ्नो ठाउँको बारेमा पनि नभन्नु अनि? केराबारी भन्नु जान्दछ। त्यति मात्र? त्यति नै। अनि तपाईँको उमेर कति? उमेर त अब कति भयो? 10 सालको भनिन्छु नि। हो ल 10 साल। 10 सालले कति भयो कान्छी? त्यति मात्र आउँछ तपाईँलाई? त्यति मात्रै। अचम्म पो रहेछ। मेरो दिदीको परिचय त्यस्तो छ। त्यति नै हो त। जस्तो बहिनी त्यस्तै हुनुहुन्छ दिदी। लो म पनि त्यस्तै जान्दिनँ, दिदी पनि त्यस्तै। ल